अच्छा है, बहुत अच्छा है। अभी हमारे साथ कैरी मिनाटी जी है, कैरी मिनाटी जी को हम वेलकम करेंगे। वेलकम कैरी मिनाटी जी। थैंक यू नेपाल, मैं आज नेपाल में हूँ। सबको नमस्कार करता हूँ। चैनल तो भारत में तो छा ही गया, नेपाल में भी ट्रेंडिंग नंबर वन भी आन देता है। आप लोगों ने किया है ना, तो उसके लिए उसी तरह मेरे यूट्यूब चैनल भी वायरल हो गया। अली अली मुझे नेपाली भी आता है। सर आपका ये वीडियो डाल सकते हैं, आपका परमिशन है तो डाल दीजिए। सर आपको बहुत बहुत बड़ा फैन हूँ मैं। मुझे ये पोखरा है ना, मलाई अच्छा लगता है, बहुत राम्रो पोखरा राम्रो छ, पोखरा एकदम राम्रो छ, म सबै दृश्यहरु देखिरहेको छु, सबै राम्रो छ हो। मलाई यहाँ आएर बस्दा अझ सबै भेटेर खाँदा सबै राम्रो छ, एकदम राम्रो, परफेक्ट। आइराखम जस्तो हुन्छ, म नेपाल आइराखेको हुन्छु, म नेपाल घुमिरहेको हुन्छु हैन। मेरो अनलाइन टिभी हेर्नु भएको छ क्यारी सरले? या बहुत। क्यारी सर अब त तपाई त वास्तवमा कति राम्रो मान्छे। मी नै छ रहा हूं, आप छा गए। मैंने करे कितनी मेहनत, मैं भी तो था इनकी बातों में सहमत। मैं तो कुछ भी नहीं है इधर, मैं तो नेपाल में आ रहा हूँ आपको। आई एम मीटिंग यू। म नेपाल आउँदाखेरि हजुरले सबै गर्नुभएको छ, आई एम ग्ल्याड फर द्याट। वाओ, थैंक यू। आइए अब शुरू करते हैं। कैसे हैं आप? कैसे हैं आप? कैसे हैं आप? जी बोलो, कैसे हैं आप? पहिले आउनुभयो क्यारी मिनाटी जी नेपाल तपाईं। मेरो अनलाइन टिभी। कैसे आप? जी मैं ठीक हूँ। कैसे है आप? यस ऑफ कोर्स लेडीज एंड जेंटलमैन, अहिले म पोखरामा छु। पोखरामा चाहिँ मलाई एकजना मेरो आफ्नै भाइ हो, तर फर्स्ट टाइम भेटेको। सो भेट्दाखेरि कुरा गर्दाखेरि एक्कासी मलाई क्यारी मिनाटी जस्तो लाग्यो, इन्डियाको वान अफ द मोस्ट पपुलर युट्युबर्स भन्दा पनि टप युट्युबर अफ इन्डिया। सो आई एम भेरी मच ह्याप्पी टु मिट हिम हियर इन पोखरा। सो तपाईँ क्यारी मिनाटी जस्तो देखिनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ तपाईँलाई भन्नुहोस् त। थाहा नै थिएन, आज हजुर ल्याएर भन्नु मैले थाहा पाएँ, मैले हेरेकै थिइनँ हजुर। किनकि मैले त हेर्ने त अब नेपालीमा चाहिँ नेपालको युट्युबमा चाहिँ हजुरको हेर्ने होइन, अरूको हेरेकै थिइनँ तिमी होइन। अब इन्डियनको त अब पढे जाँदै म नेपाली नेपालमा मात्रै फलो गरेर हिँड्ने मान्छे, त्यहाँ माथि हजुरको मेन हजुर हजुर। थ्याङ्क यू सो मच। त्यो भएको हुनाले चाहिँ अब बाहिर कस्तो छ भनेर पनि हेर्ने हो, अब हामी सबै जान्छौँ नि त, सँगै गएर अब ल बसौँला एक ठाउँमा, त्यहाँ गएर हेर्ने अब। हजुर हजुर। ए ओके, भनेपछि हामी क्यारी मिनाटीको सँगै हेर्नेछौँ। क्यारी मिनाटी चाहिँ इन्डियाको एकदमै पपुलर युट्युबर हुनुहुन्छ, नम्बर वान सोलो युट्युबर भनिन्छ उहाँ चाहिँ। सो अब यो फेस मिलेको कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्? दाइ म त एकदम खुसी लाग्यो दाइ, किन भन्दाखेरि मेरो मान्छेको पनि होइन, म उहाँको उसको फेस मिलेको होला, म उहाँसित फेस मिलेँ नि त, सुन्दाखेरि पनि ओ हो है झापे देथारी कोले चाहिँ ल यो सित मिलेर भन्दाखेरि चाहिँ खुसी लाग्यो क्या दाइ। अहिले भन्दाखेरि एकदम खुसी लाग्यो, आमा होइन युट्युबमा चाहिँ अब डेन्जर आएको, ट्रेनिङमा आएको, रोस्टर हानिराखेको मान्छे मान्छे चाहिँ सुन्दाखेरि चाहिँ एकदम बबाल खुसी लाग्यो दाइ, बबाल खुसी लाग्यो। यहाँको चाहिँ पोखरा कुन ठाउँ? हजुर म पोखरा राजमुन्चोक बस्छु। हजुर, के गर्नुहुन्छ तपाईँ? म भनेको चाहिँ अहिले अब पढ्दैछु फोर्थ इयर। हजुर, ब्याचलर। हजुर दाइ, थर्ड इयर ब्याचलर, अब अहिले थर्ड इयर एक्जाम दिने। हजुर, अनि त्यहाँ चाहिँ अब बाबा ठेक्जा हजुर ठेक्कापट्टा गर्ने, मेरो टिपर पनि छ हजुर, बालुवा ढुङ्गा गिटीहरू सप्लाई गर्छु दाइ। ए ओके, व्यवसाय पनि भनौँ न हजुर, एक प्रकारले हजुर। भनेपछि अब जसले हेर्दै हुनुहुन्छ यो एकदम फेस मिल्यो भनेर जसले हेर्दै हुनुहुन्छ आज, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ? एकदम एकदम
फेस मिल्यो भने चाहिँ म त्यो त्यो जस्तो खुसी त काहीँ पनि भयो होइन हजुर हजुर होइन हजुर अब कस्तो भन्दाखेरि चाहिँ एकदम खुसी लागिरहेको छ होइन त्यही तरिकाले हुन्छ नि त हजुर अब इन्डियन हो भन्नु नि त हिन्दीमा बोल्दिउँ कि अच्छा कैसे आप भन्नुहोस् त एकचोटि कैसे आप हाँसिदिनुहोस् त एकचोटि चस्मा चाहिँ के पावरवाला हो कि हो क्यारिमी नाटीको पनि ठ्याक्कै तपाईँकै जस्तो चस्मा छ मेरो चाहिँ पावरवाला दाइ पावरवाला हो कतिको पावर छ मेरो एउटामा 0.75 माइनस 1 ओके 0.75 र माइनस 1 माइनस 1 ओके भनेपछि पोखराको ठ्याक्कै कुन ठाउँ भन्नुभयो यहाँको राष्ट्र ब्याङ्क चोक ओके अनि तपाईँको इन्ट्रेस्ट चाहिँ के केमा छ मेरो भन्दा होबी भनेकै अब बिजनेस गरौँ अगाडि बढौँ होइन बिजनेसको बाहिर पनि घुमौँ दाइ रमाइलो गरेर आनन्द चिल पारामा हुन्छ नि ढुक्क भएर ल है संसार बिर्सेर चाहिँ हिँडौँ रमाइलो गरौँ रमाइलो गरौँ चाहिँ धेरै ठाउँ नयाँ नयाँ ठाउँ घुमौँ एक्सप्लोर गरौँ होइन पोखरा आफैमा राम्रो ठाउँ छ अरू धेरै राम्रो ठाउँ पनि घुम्न चाहने अब पोखरामा आइयो भने पनि एबिसी घुमौँ न भन्यो भने एबिसी छ हाम्रो एयरलाइन्सले एबिसी लैदिन्छ हजुर होइन मेन भनेको अब आउनुहोस् होइन अरूले अब अलिकति एक्सपेन्सिभ भन्छन् नेपाल ब्युटिफुल लाग्दा था नेपाली बिहा त राम्रो छ के छ ठिकै छ नाइस नाइस भेरी नाइस भेरी नाइस के छ नेपालमा के छ तपाईँको नेपाल सबै ठिक छ सबै राम्रो छ हेर्यो डाँडा कारा सबै ठिक छ तपाईँ टिकटक कि युट्युबको फलोवर तपाईँ चाहिँ म युट्युबको मेन फलोवर युट्युब हजुर ए क्यारिमिनाटी पनि फेरि टिकटक विरोधी हो फेरि तपाईँ चाहिँ टिकटक विरोधी हो कि होइन त्यस्तो पनि छैन त्यति साह्रो भन्नै मिल्दैन तर म चाहिँ युट्युबलाई धेरै फलो गर्छु ओके युट्युब फलो गर्नुहुन्छ कसको कसको के हेर्नुहुन्छ तपाईँ कस्तो खालको प्रोग्रामहरू कस्तो खालको हुन्छ नि सोजहरू हेर्न रुचाउनु मलाई सिधै दाइ भन्दाखेरि चाहिँ अब कस्तो मनपर्छ भन्दाखेरि चाहिँ जब कोही मान्छेको छुट्टै थिङ्किङ होस् क्या मैले भन्ने गरिरहेको छु कि कस्तो भन्दाखेरि चाहिँ दुनियाँ मान्छेले अब हुन्छ नि सबै युट्युबरले चाहिँ लिनुहुन्छ हो सबै मान्छेको लिनुहुन्छ तर सबै ठाउँमा गएर हेऱ्यो एउटै मान्छेको पाँचवटा इन्टरभ्यू पनि हुन्छ नि त हेऱ्यो हेऱ्यो तर लास्टमा कसको मन पर्छ भन्दाखेरि चाहिँ मलाई मेरो अनलाइन टिभी किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ छुट्टै क्वेसन सोध्ने तरिका छुट्टै छ मान्छेलाई कस्तो चाहिन्छ त नि त्यो भन्ने कुरा बुझेर चाहिँ त्यहाँ इन्टरभ्यू लिएको हुन्छ कि मेरो नानी ठुलो भयो अब यतिमै सीमित राख्नुहोस् अरू कसको कसको हेर्नुहुन्छ ऋषि धमला म ऋषि धमलाको विजय कुमार पाण्डे भूषण दाहाल भन्यो भने मैले अब उसो अब हाम्रो शिशिर भण्डारीको हेर्छु होइन उहाँको पनि नाम लाउँछ भागी नेपालीको हेर्छु हजुर उहाँको पनि नाम लाउँछ प्राइम अब न्युजमा चाहिँ अब त्यही हो अब जनजान चान्दामा चाहिँ हेरिदिन्छ त्यहाँ चाहिँ अब कस्तो हुन्छ अब एक तरिकाले बुझौँ न त राजनीति कस्तो रहेछ भन्ने बुझ्यो भने चाहिँ त्यहाँ बुझ्न सजिलो हुन्छ एक तरिकाले उहाँको हेरिन्छ होइन अरू चाहिँ अब मैले मेन फलो गर्ने त हजुरकै हो त्यहाँ पछि अर्को अरू हेऱ्यो भने चाहिँ अब सिसी दाईको चाहिँ हेरिन्छ सिसी दाईको चाहिँ हेर्दाखेरि पनि हुन्छ नि त कता कता सहयोग गरेको भन्ने हुन्छ यहाँ त्यहाँ हुन्छ नि त त्यो हेर्दाखेरि चाहिँ मजा लाउँछ दाई ओके फेरि हिन्दीमा केसे आप भन्नुहोस् त केसे आप ओके यहाँ चिरञ्जी पनि भन्नुहुन्छ चिरञ्जी उहाँ पनि मसँगै काठमाडौँबाट आउनु भएको छ यहाँ सँगै स्टन्ट त फेरि गइहाल्छ सो चिरञ्जी फेरि वान मोर टाइम ब्रदर सो प्लिज कम हियर विथ ओ माई गड दिस भन्दा इज भेरी डेन्जरस चिरञ्जीलाई पनि क्यारिमिनाटी जस्तो लुक्स आयो सुरुमा त्यस्तो लागेको थियो तर मैले भने है तपाईँले भन्दा पनि पहिले चाहिँ म त कहाँ देखे भइरहेछ तर उहाँको एकदम दाई पनि खत्रै सिङ्गर हुनुहुन्छ तर त्यो बारेमा अहिले खुलासा नगरौँ अब पछि उहाँको यो त एकदम डेन्जर क्यारिमिनाटीले ऱ्याप पनि एउटा गर्नुभएको थियो त्यो उसको युट्युबमा भिडियो त्यो रिमुभ गरिदिएपछि युट्युबले गरिदिएपछि उसले निकालेको यो सङ हो एकदमै खतरा छ एकदमै उसले चाहिँ त्यो झापड हानेको गीत हो क्या कसलाई झापड हाने युट्युबलाई युट्युब टिकटकलाई होला नि टिकटकलाई हानेको होइन युट्युबले युट्युब कम्युनिटीले डिले गरेको नि त्यो त युट्युबको हेड अफिसलाई एक हिसाबले एउटा सटायर मात्रै हो तर मेन चाहिँ उहाँको विरोध चाहिँ अब टिकटकले गरे हो तर पनि टिकटकले चाहिँ पैसा दिएको युट्युबलाई युट्युब कम्युनिटीलाई त्यसपछि उसले डिले गरिदिएको भने हामीलाई गाली त आउँदैन होला नि त होइन किनभने हामीले एउटा
चाहिँ कलाकारको विषयमा कुरा गरिरहा हो अनि उहाँको फेस ट्याकै मिल्छ अब इन्डियाको एकदम पपुलर उहाँको क्यारीजीको चाहिँ नेपालमा यति धेरै फलोवर्स हुनुहुन्छ नि होइन अनि तपाईँ हाँस्नुहोस् त एकचोटि हाँस्दाखेरि त यस्तो सेम क्या मैले भने नि म उहाँ देखेर चाहिँ अब हुन्छ नि त मेरो उहाँसित अनुहार मिल्यो भनेर म खुसी छु नि हेरिदिनुहोस् त एकचोटि यस्तो चस्मा अलिक तल गरेर थ्याङ्क यू यहाँको खास नाम चाहिँ के हो दिपेश अधिकारी चैते भाइ किन चैतमा जन्मिनु भएको त होइन म माघमा जन्मेको धेरै चकचक गर्नुहुन्थ्यो क्या तपाईँ खुलासा गर्ने भन्दाखेरि कस्तो हुन्छ स्कुल पढ्दाखेरि हजुर सबैले लाखु लाखु भन्न लाए ए होइन झ्यापे चढ्ने लाखु लाखु भन्न लाए लाखु भन्छ चैत लाखु भन्न लाए दाइ ए चैत लाखु भन्न लाए अनि पछि के भन्ने चैत लाखु भन्ने होइन लाखु भन्ने सुन्यो भन्दा बोलाउँदाखेरि अलिक अप्ठ्यारो भन्ने भयो नि त चैते भाइ भन्ने बोलाउनु लाग्यो चैते भाइ भन्दाखेरि पनि ठिक छ मलाई फेरि कहाँबाट लाग्यो अच्छा लाग्यो भन्दाखेरि चाहिँ म चैते भाइ भन्ने नाम राखेँ फेसबुकमा त्यहाँपछि अब हाम्रो सिडी बिच दाइको भोइसमा जाँदाखेरि चाहिँ अब म दाइको अब कसस्य भएर हिँडेँ होइन त्यहाँ हिँड्दाखेरि चाहिँ कस्तो भन्दाखेरि चाहिँ सबैले अब भेट्दाखेरि चाहिँ को उत्रि उहाँ भन्दाखेरि चाहिँ सिडी बिचको भाइ भन्यो अनि को भन्छ चैते भाइ क्याची वर्ड भयो क्या जसले पनि चैते भाइ भन्नाले त्यो नामले खुसी नै हुनुहुन्छ एकदम खुसी दाइ किनकि अरूले भन्छ मान्छेले त चैते बाँदर भनेको त नि दाइ जहिले पनि अरूले अब हजुरले बोलाउनु भयो भने पनि मा चैते भाइ भनेर बोलाउनु भयो भने अरूले चाहिँ उहिलाई चैते भनेको यार कस्तो रहेछ यार भन्ने सोच्छ नि त मैले चैते भाइ भन्दाखेरि चाहिँ मलाई ढुक्क फिल हुन्छ क्या राम्रो फिल हुन्छ क्या मलाई त्यस्तो नेगेटिभ फिलै छैन क्या मलाई चाहिँ बोलाउनु मेरो दिपेश भनेर नचिन्नु मलाई चैते भाइ नै भनेर चिन्नु जस्तो लाउँछ थ्याङ्क यू सो मच तपाईँलाई धेरै धेरै धन्यवाद छ है थ्याङ्क यू थ्याङ्क यू भेरी मच